ए बाबा तिमीसँग सँगसँगै हिँड्छन् नै लको पैसा तिमीलाई दिन्छन् यति गीत राम्रो गीत गाउने छोरी जन्माउन के हार्नु पर्छ ए मेहनत गर्नु पर्छ खास खास के गर्ने लगभग तिन दिनसम्म कन्टिन्यू गीत गाइरहनु किन मन परेको भने म पनि कालो उहाँ पनि कालो ए ख्याल गर है नानी चढ्यो जवानी अर्का छोरीको जवानी चढेको किन ख्याल गर्ने उहाँले त झेरक पाएन तपाईँको धोल्लो छ क्या पाएन यो सानो ढान्डा कुन खुट्टो है त्यो उचाल्नु भागै मिले नै क्या के मिले नै के मिले नै खाने प्रजापतिले चाहिँ यति चिरिप खावा मिल्दो क्या ए चिया खानेको रौसी खाएर घर गथे बुढीले हानेको गएर खोटेर आइली सेते फुले कि अझै लाली लाएर आइगी त्यसलाई गोरे सन्जय राम्रै छौ ए मेरी आइ त आऊ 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 भन्ने कहीँ पाइन्न आऊ यी स्वात्तै आइना चाहिँ लप्पर चाहिँ क्या मर्ने बेला पोखरा लप्परले भयो अझै गाजल पनि लाएर आइगी आँखा पनि कति काला गरेर आइक्याउ कि अझै हात मिल्लाम अनि आउन त ल पार्न आऊ बाहिर सर्न छोड्यौ कि सर्दैछौ बाहिर सर्न छोड्यौ अझ किन बिहार्नु यहाँ खास खास किन आइकन भने पोखरा मेला महोत्सवमा जहाँ पनि रद्यौली हुने अनि जहाँ पनि रद्यौली खेल्न जाने आज यहाँ रद्यौली खेल्ने नार मसित खेल्न आइकी हो ल नाच्य बजा हो है केटा ए त्यो कालो ब्यागमा के छ दुई रुपियाँ छैन होला त्यसै लिएर हिँडिएको छैन ऊ श्रीराम आयो यसलाई मन पार्छौ कि मलाई ए मलाई मसित मेरो भाइलाई तिमीलाई लाँदाखेरि नि सुनका गर्न पनि फेरि यहाँ होला के अरे होइन ए छोरो पनि भयो बाई पराई रत्यौली भनेको थोक्नेले ए छोरो पनि भयो बाई पराई बुहारीले के गाराई के गाराई ए छोरो पनि भयो बाई पराई बुहारीले के गाराई के गाराई इनको लभ है चाहिँ क्या त्यहाँ नजिक आएर कुरिया छ अझै टकमा सकमा लाएर आगा म भन्दा त तिमी काला छौ मलाई मन पराइछ है जाऊ त्यहाँ गएर कुर्ची तानेर भैँमा बसे जाऊ है बाबु बुढो मान्छे पटाएर निक्ला नि खास म यहाँ आएको त एउटो कुरो बिर्सेर हो के आज कमला घिमिरे आउने भनेपछि म बुढो मान्छे पनि आएँ है बाबु ओहो नि को को हुनुहुन्छ रामजी बाबु यहाँ यो परिया दौरा सुरुवाल कसको मागेर लागेछ पुरै खुम्चिएको लागेछ तँलाई यो माला लगाइदिन थियो कि उहिलेबाट लगाइदिन्छु भनेको किन लगाइदिएको भने यसपालि कुकुर तिहारका दिन म नेपाल बाहिर थिएँ कि अनि बाबुको खास घर कहाँ मेरो यहाँ यो पोखरा त्योभन्दा पहिला पोखरा त्योभन्दा पहिला पोखरा तँभन्दा पहिला आमा पार्टी गरेर होइन गरे आमालाई त वास्तै छैन आमालाई सम्मान गर्नुपर्छ उहाँ हेरौँ न कमललाई घिमिरेको बुवाको बसाइ छोरीले कमाइ छ दिन नयाँ मजा लान् देखाएको छैन सुनेर नयाँ मजा देखाउनु लाज यसरी कि काठमाडौँतिर जाँदा बस पार गाडी सहेको तिनजोड त होइन नि सर एकचोटि आज उहाँ आउनु भएछ एकचोटि आउनुहोस् न प्लिज म धेरै सम्मान गर्छु ओहो त्यस्तो त्यो चेन लाउनु सक्छ होइन जकेटको भनेको कि एकचोटि ताली बजाइदिनु होला
म त अब छोरछोरी पाउन सक्दिनँ, त्यही पनि यति गीत राम्रो गीत गाउने छोरी जन्माउन के हार्नु पर्छ? धेरै मिहिनेत गर्नुपर्छ हजुर। ए मिहिनेत गर्नुपर्छ, खास खास के गर्ने? लगभग तिन दिनसम्म कन्टिन्यू गीत गाइरहने हो? चार दिनसम्म। ए चार दिनसम्म गीत गाइरहने त्यहाँ पाउने? अब कम लागि मेरो फेरि जन्माउने भए ताली बजाइदिनु बुवाको लागि। अनि छोरी ए नातिनी मेरो आबा पाहुनाले उतापट्टि गरी यात्री नानीलाई पनि पेटिकोट लगाइदिएरा यो फाइदा त छ नि त। अनि हे नानी तिमी सानी छौ ज्ञानी छौ कति मिठो। अमित के भन्दै राम्रो गाई क्या? तेस्रो गीत त मसित आउने भयो। ल ठिकै छ मेरो आबा खुब हाँसिया छन् आज दाँतमा हेर आएको तिमी तिमीलाई अझै यिनले त लाली लाएर के भइसक्यो पाउने बेलामा भुडी नभए पनि त्यसै पाउने छु भन्न लाग्यो गरे ए मेरो आबा अरे कुर्ता सिरवाल लाएर आइदिए। ल ठिकै छ ठिकै छ राम्रो छ। मलाई त आज सबभन्दा मन परेको उहाँ आउनुहोस् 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 क्या मेरो आब्बा किन मन परेको भने म पनि कालो उहाँ पनि कालो आउनुहोस् न मेरो आब्बा। अनि तपाईँ जम्मा जम्मी कति किलो? 75। ए मेरी आमा अनि बुढा नि बुढा 80। ल ठिक छ 5 किलोको अन्तर त्यसलाई माइनर माइन्यो। अनि एकचोटि नाच्ने हो भने यो ज्यान घट्छ क्या? खास नाच कस्तो छ भने एकदम छोटो गीत छ, अब त्यसमा नाच्नुहोस्, नाचेपछि तपाईँको ज्यान घट्छ। सुरु है ल धाइया पोता यसरी नाच्नुहोस् न ल सुरु है ल अलि वर आउनुहोस् त मजा नयाँ रहेछ नि उताकाले देख्छन् कि त्यहाँ स्पिकरले छेउकियो ल सुरु ऐ धाइया पोता नाच्न आउन सुर सुर अहिले दाइया नाच्नुहोस् न ए यसो गर्नुहोस् न यसो पहिला यसो गर्नुहोस् त्यहाँबाट यसो गर्नुहोस् यसो गर्दा ग्यास्ट्रिक सेस्ट्रिक जान्छ क्या हो तपाईँ यस्तो मोटो भएको किन हो खास सानामा धेरै पाउरोटी खाएर ल ठिकै छ। अनि कालो भएको पनि अर्कै काण्ड छ, म पनि कालो छु नि त साना कोदा रोटी खायो भने मान्छे कालो हुन्छ। ल ठिकै छ त्यहाँ घर कुर्ती ताने तपाईँ पनि भएमा भएपछि हाम्रो प्रजापति अनि तारापति बिना योजनाका पति यो पोखराका जम्मा दुईवटा पति हुन् के ए चोलेन्द्र ए मेरो बा चोलेन्द्रको फेरि गीत कस्तो छ छास ए ख्याल गर है नानी चाँडे हो जवानी अर्का छोरीको जवानी छोरीको किन ख्याल गर्ने छोरा त घर आफूले छोरा छोरी पाउने हेर्ने अर्का छोरीको कहाँ जवानी चढिया छ भन्दै हेर्ने ठिकै छ। अनि हाम्रो सम्पूर्ण आयोजक अनि सुरेन्द्र आउनु न होइन आइरन बिग्रेन क्या त्यसको गरे गर्ने हो होइन तपाईँ सांस्कृतिक हिसाबले हाम्रो संयोजक सर कता हुनुहुन्छ? त्यही त तालो छैन मैले चिनिहाल्छु त्यहाँ आउनु त अरू त टेन्सन छैन तिहारमा टीको कहाँसम्म लगाइदिन्छ बहिनीले मेरी आम भोइ तिहार टीको र बिहान मुख धुँदा कहाँ धुनुहुन्छ भन्ने ठिकै छ। अनि एउटा कुरा के तपाईँहरू सांस्कृतिक संयोजक यत्र दर्शकहरू आउनु भएको छ एकचोटि सल्युट हानेर सम्मान गर्नुहोस् होइन होइन सल्युट गुरुङ सर उहाँले त झ्याडेक पाइन्न तपाईँको धोलो छ क्या पाइने यो सल्युट हान्दा कुन खुट्टो है चाहिँ उचाल्नु दाहिने खुट्टो बोरी कोर बुढा कोरी कुकुरले उचाल्छ ख्याल गर्न पर्छ तपाईँ पल्टाइने त होइन होइन पल्टाइने पनि दुई थरीको हुन्छ कि एउटा आर्मीको पल्टाइने अर्को चाहिँ हल्का खार बाटामा पल्टाइने
एकचोटि सम्मानका साथ ताली बजाइदिनु होला उहाँहरूलाई. समय छोटो भन्नुभएको छ, मिठो भन्नुभएको छ, कि कति हँसाएको. यिनले फेरि यिनी म तिरेश्वरी छन्, कसको लङकोट लगाएर आइसन, साडी त लाउनु नपर्ने. ठिकै छ. अनि मैले त खास गीत गाउने मान्छे पनि हो, अलिअलि बुढापाकाको गीत गाउँछु बढी. मैले यसपालि सुन्नु भएको थियो नै, हे छोरो पायो बुहारीलाई, छोरी पायो जवाईलाई, छोरो पायो बुहारीलाई, छोरी पायो जवाईलाई, हामीलाई मात्रै हो कि यस्तो हुन्छ सबैलाई, हामीलाई मात्रै हो कि यस्तो हुन्छ सबैलाई. भाइ यिनलाई त ना त टुडी खेलै चाहिने रहेछ, यहाँ छ गोटो जाने उहाँ पुग्यो मेरो. अनि त्यहाँ फेरि दुईजना मैले किन छुट्टे, आज बाहिर सर्या हो, सबै याद छ नि दुईजना त्यहाँ सके आज दुई दिन हो ल ठिक छ. अनि हाम्रो कमला नानीसित मैले दोहोरी गाउन खोजेँ भने पाउँछु कि पाउँदैन. भाइ एकचोटि ताली बजाइदिनुहोस् कमलाका लागि. क्यारो म बेत बसेर नभए अझै एउटा छोरछोरी पाउँथेँ. के थाहा मलाई जस्तो बन्ने हो कि भन्ने आश लाउने के. हे कहाँ गए भँगेरी चरी, तिम्रै यादले सताउँछ धर धरी. कहाँ गए भँगेरी चरी, तिम्रै यादले सताउँछ धर धरी. हे बाबा तिमीसँग सँगसँगै हिँड्छन् नै, लको पैसा तिमीलाई दिन्छन् नै. कहाँ गए भँगेरी चरी, तिम्रै यादले गाउँछौ. यस्तै गाउँदै गए संसार साराले चिनिरहेछन्, अझै चिन्दै गए. यहाँ कति पैसा दिन्छन्, यति राम्रो गीत गाउँछौ नानी, अझै 20,000 थपेर लाए. भन्दै मैले गाउन श्रीरामजी, अमर दिताल सबै हुनुहुन्छ, यति राम्रो कला, यो शान, आहा
मलाई गर्व लाग्छ, म मरे पनि अब स्वर्गमा जाने भए यो गीत सङ्गीतमा लाएर मर्दा कमला नातिनीले नेपाली लोक सङ्गीतलाई यति गरिन् भने एकचोटि ताली बजाइदिनुहोस्। मसँग दोहोरी होइन, हाम्रो श्रीरामजी, अमर दिताल, अन्य गायक हुनुहुन्छ, दियर सिट डाउन प्लिज, दियर इङ्ग्लिस आउँछ नै यो मैले एउटा काण्ड भएछ, मेरो यो कमला घिमिरे नातिनीले गीत गाएपछि मेरी नातिनीलाई पनि गीत गाउन लगाउँछु भनेर मैले प्र्याक्टिस गरेँ। क्यार्ने बाबा भनिदि, अब बिहान उठेर घर बाबा आमासित बोल्दाखेरि गीतैमा बोल्नु हो, बाबा खाना ल्याउनुहोस् न भन्दाखेरि ए आमा तपाईँले छिटो काम भ्याउनुहोस् न, भोक लाग्छ मलाई खाना ल्याउनुहोस् न। यसरी गर्ने भने एक दिन छोरी के भन्छ भने बिहान उठिन्छ आमा सुतिरहेछन्, आमा उठिसकेपछि त्यहाँबाट नातिनीले आमालाई सोधे, राति छोरो बाउ चाहिँ कता जङ्गलतिर गएर घाँस काटेर आ रहेछ, जाँयोभरि कुरो ला रहेछ, त्यो छोरीले देखिरहेछ राति बाले जाँयमा कुरो लाएर काटेर टकटकै आ रहेछ। त्यहाँबाट त्यो छोरीले त के गाई, त्यसै कमला घिमिरे बनिन्न के, दिमाग चाहिन्छ। त मेरी नातिनीले त बुद्धि नभएको के गीत गाई, बिहान उठेर आमासित गीत गाएस भनेको, भन्नु नभएको आमा हिजो राति बाले जाए किन नलागो। त्यहाँ आमाले भन्छन्, ए बाबु तिमी सानै छौ अहिले ठुलो बासी थाहा पाउँछौ आफैले, भनौ कसरी बाबु तिम्रा बाको जाएमा दौसो बेसरी। त्यही भएर गीतै गाउन लगाएर कमला घिमिरे बनिन्न, कमला घिमिरे बन्नका लागि भित्रै भएर भगवान्ले दिनु पर्दो रहेछ, मैले सकिनँ मेरी छोरीलाई कमला घिमिरे बनाउन। त्यसैले यस्तो प्रतिभालाई सानो नतच्नुहोला, मान सच्नुहोला, हो भने एकचोटि ताली बजाइदिनु होला भन्दै समय अत्यन्तै कम भएको कुरा, अनि एकचोटि आउनुहोस् तपाईँले सेल्फी, तपाईँले सेल्फी कति हो खिच्नुहुन्छ? सेल्फी म त खिच्दिनँ। तपाईँले हो कहिले हो यो सेल्फी खिच्ने? सुरेन्द्रले, ए सुरेन्द्रले यहाँ यो सेल्फी सबै अगाडिबाट खिच्छन्, यसरी ती सेल्फी खिच्दिने त टोइलेट चाहिँ अगाडि अरू गर्छन् गर्दैन। त्यही भएर मैले भनेको छु यो सेल्फी खिच्नेहरूका लागि, साह्रै बिजी भए मान्छे उनीहरूको ढाड कन्याउँछ, तिमीले कन्याइदेऊ, जात्रै सेल्फी अगाडिबाट खिचे अब हौनी भाँडो पनि अगाडि बढाइदेऊ। अहिले हल्का बढी बोलेर बोलिया छैन, तपाईँलाई इङ्ग्लिस आउँछ, उहाँलाई त के आउँछ थाहा छ, कपूर, अरे कपूर र गौरव के आउँदैन, कपूर र गौरव कपाल गौरव करुडा पटारम टपरिला धारम भुजगेन्द्र हारम संसार सारम दुनाका पैसा गोजाभित्र पारम। यो तपाईँलाई त्यो इङ्ग्लिस आउँछ तर संस्कृत चाहिँ बिर्सिए बिग्रिया छ नि, थाहा छ नि, तमसोमा ज्योति र गमय भनेको के हो भनेको त अँध्यारोबाट उज्यारोतर्फ लैजाऊ भनेको, अचाल त संस्कृतै बिर्सेछन्, तमसोमा ज्योति र गमय भनेको के हो भन् भनेको नानीले के भने, तमसोमा ज्योति र गमय भनेको आमा तिमी सुता म ज्योति मगरसित जान्छु। अरे भाषा यस्तो बिग्रिया छ, तपाईँ एउटा लोक संस्कृति बोकेको मान्छे हो, यसलाई सुधार्नु होला, समय दिनु भएन, मलाई पनि पेट काटो, बुढो मान्छे यहाँबाट जान्छु, तर एउटा गीत गाउँछु है, तपाईँ गाउनुहोस् न, उयो गाउने कमला र अमला होला। धेरै धन्यवाद छ पुरुषोत्तम भण्डारी पुर्खेवा, उहाँको नामै पुर्खेवा, खास पुर्खे के त्योभन्दा बढी नभन्नु, मैले त्यही मात्रै भन्नु, कति राम्रो हुन्थ्यो तपाईँ हामी जस्ता बुढालाई मिल्ने कि, कार्यक्रम छोड्नुहोस् म पनि उता लाउँछु। एकचोटि हात माथि गरेर जोरदार ताली बजाइदिनु होला सबैले प्लिज।